गाइस वेलकम ब्याक माई युट्युब च्यानल। आज मेरो हेलमेट आउँदैछ अनिलको। आज राति कति 11 बजी आउँछ सायद। 11 बजी मैले पनि हेलमेट हो यो हेलमेट लगाएर आएको छु डरबाकीमा। प्याकिङ स्याकिङ सब भएर यहाँ गाडीमा पनि हालिदिनु भएको छ दाइले। अब एकछिन कति 8 बजी बल्ल हिँड्छ अरे गाडी, अनि 11 बजी फेरि राति आउनुहुन्छ। आज अनिलको हेलमेटको अनबक्सिङ हुन्छ, पछि भेटौँला। यो कबाडी हेलमेट लगाउँदा वाक्क पऱ्यो। आज राति हेलमेट आउँछ, के गर्नु अब यही हेलमेट लगाएर दिन बिताउनु पऱ्यो यार। गाह्रो छ साथी, गाह्रो छ। आज हेलमेट आउँछ, टक्क लगाएर राति अनबक्सिङ हुन्छ साथी। राति आउने कि नै? राति जाने कि नै 10 बजी? राति 11:57 जानु छ हेलमेट लिन। टक्क हेलमेट लिएर आउनु छ। भर्खर काशीपुर अरे सिपुर टाइम लाग्छ। गाह्रो छ साथी, गाह्रो। लाइट किन मधुरो भयो क्या? रातिको 12 बजी म पुग्छ गइसकेको छु। अझै जाउँ, यही आएन। कतिखेर हेलमेट हलाएर यो हेलमेट फेर नयाँ हेलमेट लगाउँला भइरह। आउँदै लाग्ने टाइम भयो। गाडी कतिखेर आउँछ मुख नदेखिन आएको छु यार। 2 घन्टा सुतेको पनि आउने टाइम त हो क्या। गाडी आउँदै नजिक यस्तो चिसो छ। लास्टै नयाँ हेलमेट अनबक्सिङ अनिलको हेलमेट हो, डट हेलमेट। एसएमकेको मैले बेचिदिएँ। अब त्यो अनिलको लगाउने अनिलको किनेको थियो। लगेज बल्ल हेलमेट आयो अब अनिलको। अब घर गएर अब यसको अनबक्सिङ हुन्छ, यहीँ गर्छु होला सायद। यसको हेलमेट खोलेर अब लगाएर जान्छु अनिलको। रोडमा अनबक्सिङ भएछ। लाग्यो अनिल, अनिल यही एउटा भोलि हेर्नु। हेलमेट आयो गाइस, हेलमेट अनिलको। बोबल रहेछ। मैले सोचेको पनि थिएँ यस्तो छ भने दामी। ल भोलि फोटोसुट आउँछ एउटा दामी। यही अनिलको हेलमेट बोबाल छ। यो बाइकको लागि राम्रो रहेछ एसएमके भन्दा त साथी। तिमी किन सेन्टिकै तिमी दामी छ नि हेलमेट। कस्तो छ साथी तिमीले? एकदम बब्बाल। एसएमके भन्दा राम्रो छ नि। एसएमके भन्दा अरु खै त पहिलो बिसपले लग्यो। आउनुस् एलेक्स बबाल देखाएको छ तर हेलमेट यार अनिलको। यो एसएमकेको जस हेलमेटहरू भइरहेको छ दाइ।